उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 7 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावी प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगबारे संवेदनशील हुन गृह मन्त्रालयलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। मौन अवधिदेखि मतगणना पूरा नभएसम्म जाँड रक्सी बिक्री वितरण निषेध गर्न निर्देशन। बैंकहरूले एकतर्फी ब्याज र सेवा शुल्क बढ़ाउँदा व्यवसाय बन्द हुने अवस्थामा पुगेको घरेलु तथा साना उद्योग महासंघको गुनासो। बैंकको मनपरी नियन्त्रण नभएमा कड़ा आन्दोलन गर्ने चेतावनी। सुदूरपश्चिममा 4 दिनमा 400 भन्दा धेरै परकम्प, भूकम्प र परकम्पको जोखिम कायमै रहेकाले सुरक्षित रहन विज्ञको आग्रह। इजरायलका पूर्व प्रधानमन्त्री नेतान्याहुलाई सरकार गठनको अनुमति। भ्रष्टाचारको मुद्दा पुष्टि भइ नसकेकाले सरकार गठन गर्न पाउने राष्ट्रपति हर्जोगको भनाई। र पाकिस्तानलाई हराउँदै टी20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डले जित्यो। 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट नेपाल र बंगलादेशले संयुक्त रूपमा आयोजना गर्ने। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेद्वार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पाले पालो गरी 4 पटक भोट खसाल्नुपर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनुहोला। तपाईहरूको जित हुनेछ, कांग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्ष तर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेद्वारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनुहोला। धन्यवाद। जय नेपाल। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंसिर 8 गते, डबल दस्तुरमा मंसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चौक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 53 80 445 र 56 70 924। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। आज निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उहाँले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकोले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगमा बिरामीको नाटक गरी चुनाव प्रचार प्रसार गरेका 2वटा उजुरी आएकोले आयोग कार्यवाहीको लागि अग्रसर रहेको पनि बताउनुभयो। उहाँले निर्वाचन आचार संहितामा 72 घण्टा हेलिकप्टर उडाउन पाउने उल्लेख गरेका कारण संखुवा सभामा चुनावी प्रचारमा समय गनेर नै 72 घण्टामा विभिन्न 10 ठाउँमा चुनावी प्रचार गरेको पाइएकोले गृह मन्त्रालय गम्भीर बन्नुपर्ने देखिएको बताउनुभयो। निर्वाचन आयोगले चुनावको मौन अवधिदेखि मतगणना कार्य पूरा नभएसम्म जाँड रक्सी बिक्री
बिक्री वितरण तथा सेवन गर्ने काम निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठकले जाँडक्सी जफत गर्नका लागि गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका संयोजक समेत रहनुभएका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा चुनाव सम्पन्न गराउनका लागि निर्वाचन कार्यमा संलग्न विभिन्न निकायलाई 7 बुँदे निर्देशन जारी गरिएको पनि जानकारी दिनुभयो। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानमा प्रयोग भएको गाडीमा तोडफोड भएको छ। अध्यक्ष रवि लामिछाने सहित चुनावी प्रचार प्रसार भइरहेको बेलामा कुरिनटार नजिकै केही व्यक्तिको समूहले गाडीमा ढुङ्गा हानेको हो। निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउनु पर्ने भए पनि सरकार मूकदर्शक बनेको पार्टीको आरोप छ। राजनीतिमा यो किसिमको अलोकतान्त्रिक चरित्रलाई परास्त गर्नुपर्ने स्वतन्त्र पार्टीले जनाएको छ। गोर्खाको दुर्गम भेगका मतदान केन्द्रमा खटिएका कर्मचारी कार्यक्षेत्रतर्फ जान थालेका छन्। चीनसँग सीमा जोडिएको जिल्लाको चुम्नुरी गाउँपालिकाको मतदान केन्द्रका कर्मचारी निर्वाचन सामग्री सहित जान थालेका जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सड़क सञ्जालले नछोएको चुम्नुरीका सबै मतदान केन्द्र पुग्न सदरमुकामबाट कम्तीमा 3 देखि बढ़ीमा 6 दिनसम्मको पैदल यात्रा गर्नुपर्छ। चुम्नुरीका 22 वटै केन्द्रको मतपेटिका ढुवानीका लागि भने निर्वाचन आयोगसँग हेलिकप्टर माग गरिएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले बताउनुभयो। यस्तै धार्चे गाउँपालिकाको केही ठाउँमा मतदान केन्द्र पुग्न पनि पैदल यात्रा गर्नुपर्छ। यस्तै संखुवासभाको भोटखोला गाउँपालिका वडा नम्बर 1 र 2 मा चुनाव गराउन मतदान अधिकृत र सुरक्षाकर्मी सहितको कर्मचारी टोली हिँडेको छ। चीनको सीमावर्ती किमानथाका र वडा नम्बर 2 को रिदाक र थुदाममा चुनाव सम्पन्न गराउन आज त्यसतर्फ टोली गएको हो। त्यहाँ पुग्न 4 दिन पैदल हिँड्नुपर्छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति नजिकैसँगै सार्वजनिक गाडीको माग बढ़ेको छ। चुनाव आउन 1 हप्ता समय बाँकी हुँदा काठमाडौँबाट विभिन्न गन्तव्यमा मतदान गर्न जानेहरूको संख्या बढ़ेपछि टिकट बुकिङ पनि बढ़ेको हो। सामान्य अवस्थामा भन्दा तुलनात्मक रूपमा अहिले टिकट बुकिङ निकै बढ़ेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिनुभयो। चुनावमा मतदाता गाउँसम्म लैजान बस बुकिङका लागि राजनीतिक दलका उम्मेद्वार, नेता तथा कार्यकर्ताले धमाधम बुकिङ गरेको जानकारी दिनुभयो। दार्चुलामा सत्ता गठबन्धन र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा 2 जना घाइते भएका छन्। नौगाड गाउँपालिका वडा नम्बर 6 खेडमा प्रचार प्रसारमा खटिएका सत्ता गठबन्धन दलका र नौगाडको जामिरमा आमसभा गरिरहेको एमालेका कार्यकर्ताबीच झडप भएको हो। झडपमा परि नौगाड 6 का गठबन्धनका कार्यकर्ता 35 वर्षका जयभान सिंह धामी र नौगाड 5 का एमाले कार्यकर्ता निरे ठगुन्ना घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले लुम्बिनी प्रदेशको राजधानी दाङबाट अन्त नसर्ने बताउनु भएको छ। केही दिन अघि एक टेलिभिजन कार्यक्रममा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रदेशको राजधानी दाङबाट बुटौल नै ल्याउने बताउनु भएको थियो। दाङमा भएको एक कार्यक्रममा पौडेलको जवाफ दिँदै महासचिव पोखरेलले संविधानले राजधानी 2 पटक सार्ने विषय उल्लेख नगरेकाले दाङबाट राजधानी अन्त नसर्ने बताउनु भएको हो। आफूहरूले आन्दोलन गरेर राजधानी दाङमा ल्याएको भन्दै पोखरेलले कसैले भन्दैमा नसर्ने उल्लेख गर्नुभयो। तर विष्णु पौडेलले भने लुम्बिनी प्रदेशको राजधानी दाङबाट पुनः बुटौल सार्ने बताउँदै आउनु भएको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा भूकम्पको जोखिम बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, यो पालि भोट हाल्ने मंसिर 4, मतपत्र पनि 4 वटा है। हैन, के भन्छ यो? मंसिर 4 त भोट हाल्ने दिन हो। अनि मतपत्र 4 वटा चाहिँ कसरी नि? आमा पनि प्रतिनिधि सभाको 2 वटा छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेद्वारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले 1 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने होइन है आमा। पहिले उम्मेद्वारलाई भोट हाल्ने, अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2टा मात्रै पो भयो त। अनि 4 वटा चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेद्वार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2टा मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई
कालो रङले 4 लेखीको बाकसमा खसाल्ने। ए बल्ल पो बुझे। प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा। स्वस्तिक छाप लगाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4वटै बाकसमा पालै-पालो खसाल्दिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 मा राखिदिने। ए आम्मानी, मङ्सिर 4, मतपत्र 4, मत संकेत 4 अनि बाकस पनि 4। बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा फेरि। बुझे। ल यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाणपत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावी प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगबारे संवेदनशील हुन गृह मन्त्रालयलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह, मौन अवधिदेखि मतगणना पूरा नभएसम्म जाँड रक्सी बिक्री वितरण निषेध गर्न निर्देशन, चुनावको मिति नजिकिएसँगै सार्वजनिक गाडीको माग बढ्यो लगायतका खबर प्रस्तुत गरे। अब बाँकी खबर। बैंकहरूले एकतर्फी रूपमा कर्जाको ब्याज, प्रिमियम तथा सेवा शुल्कमा वृद्धि गरेको भन्दै नेपाल घरेलु तथा साना उद्योग महासंघले विरोध जनाएको छ। नेपालको अर्थतन्त्र अहिले इतिहासकै असहज र कठिन परिस्थितिबाट गुज्रिरहेको भन्दै महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले बैंकका कारण घरेलु तथा साना उद्योग बन्द हुने अवस्थामा पुगेको गुनासो गर्नुभयो। प्रतिकूल बैंकिङ नीति र बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याज दरमा गरेको अत्यधिक वृद्धिले उद्योग व्यवसाय धरापमा पर्दै गएको भन्दै उहाँले यसबाट देशकै अर्थतन्त्र अस्तव्यस्त बन्ने चेतावनी दिनुभयो। बैंक तथा वित्तीय संस्थाको मनपरी विरूद्ध राष्ट्र बैंक मुखदर्शक बनेर बसेको भन्दै महासंघले आपत्ति पनि जनाएको छ। यस्तै प्रचलित बैंक तथा वित्तीय संस्था सम्बन्धी बाफिया ऐन विपरीत केही निजी क्षेत्रका मुख्य छाता संस्थाका प्रमुख पदाधिकारीहरू बैंकर पनि आफै र उद्योगी व्यापारी पनि आफै भएर अन्तर बैंकिङ सम्बन्धलाई प्रयोग गर्दै आफूहरूले सस्तो ब्याजदरमा रकम पठाउने र लघु, घरेलु तथा साना उद्योगीहरूलाई चर्को ब्याजदरमा पार्ने षड्यन्त्र गर्दै आएको महासंघको ठहर छ। यस्तै अवस्था रहेमा कड़ा आन्दोलन गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। सरकारले काठमाडौँ उपत्यकाको बागमती नदी करिडोर क्षेत्रका घर टहरा भत्काउने अल्टिमेटम दिएको भन्दै सुकुम्बासीहरूले असन्तुष्टि जनाएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना निकालेर 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएका घर टहरा भत्काउन अल्टिमेटम दिएपछि उनीहरूले आफूहरूमाथि सरकारले अन्याय गरेको बताएका हुन्। सरकारले सुकुम्बासी बस्तीमा रहेका वास्तविक सुकुम्बासीहरूको पहिचान गर्नुपर्ने र भूमिहीनहरूलाई वासस्थानको ग्यारेन्टी गर्नुपर्ने आफूहरूको माग रहेको उनीहरूको भनाइ छ।
थापाथली सुकुम्बासी बस्तीमा बसोबास गरिरहनुभएका भीमबहादुर चेपाङले सरकारले वास्तविक र नक्कली सुकुम्बासी पत्ता लगाउन छानबिन गर्नुपर्ने बताउनुभयो। सरकारले छानबिन शुरू गरे नक्कली सुकुम्बासीहरू आफै उठेर हिँड्ने उहाँको भनाइ छ। बागमती नदी क्षेत्र ओगटेर बसेका सुकुम्बासीहरूलाई हटाउन पटक पटक प्रयास हुँदै आइरहेको छ, तर अहिलेसम्म हटाउन सकेको अवस्था छैन। नेपालमा नानो युरिया मलको बिक्री शुरू भएको छ। नानो युरिया मललाई नेपालमा चौधरी ग्रुप अन्तर्गत रहेको सीजी एग्रोले बिक्री शुरू गरेको हो। आज काठमाडौँमा एक कार्यक्रमका बीच भारतका पूर्व केन्द्रीय रेलवे मन्त्री सुरेश प्रभु र चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले संयुक्त रूपमा नानो युरिया मल नेपालमा बिक्री वितरण शुरू भएको घोषणा गर्नुभयो। इण्डियन फार्मर फर्टिलाइजर कोअपरेटिभ लिमिटेड इण्डियाले उत्पादन गरेको त्यो मललाई CGIFF CO नाम दिएको छ। तरल अवस्थामा रहने यो मल अन्नबाली, दाल, तरकारी, चिया, उखु, फलफूल, औषधि, अन्नबालीका साथै सबै प्रकारका बाली र बोट बिरूवामा छर्कन सकिन्छ। कार्यक्रममा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले नेपालमा युरिया मलको अभावलाई परिपूर्ति गर्नका लागि नेपालमा नानो युरिया मल भित्र्याइएको बताउनुभयो। सुदूरपश्चिम क्षेत्रमा अहिले पनि लगातार जसो परकम्प गइरहेको छ। डोटीमा मंगलबार राति भूकम्प गएपछि निरन्तर परकम्प गएका हुन्। मंगलबार रातिको भूकम्पमा डोटीमा 6 जनाको ज्यान गयो। डोटी सहित आसपासका जिल्लाका केही घर समेत क्षति भएको छ। निरन्तर परकम्प जाँदा क्षतिको थप जोखिम पनि छ। परकम्प किन गइरहेको छ भनेर साथी मदन पौड्यालले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद मुकुन्द भट्टराईलाई सोध्नु भएको छ। पश्चिममा अस्ति कार्तिक 22 गतेदेखि खप्तर राष्ट्रिय निकुञ्जको आसपासमा 5.7 रेक्टर स्केलको भूकम्प गयो। त्यसको केही घण्टा पछाडि 4.1 को भूकम्प गयो र त्यसमध्ये चाहिँ 6.6 रेक्टर स्केलको भूकम्प अब सबभन्दा ठूलो यिनमध्ये कम्पेरेटिभली बाँच्दाखेरि ठूलो भूकम्प गयो र त्यो भूकम्प पश्चात त्यसका पराकम्पहरू अहिले गइरहेका छन्। पराकम्पहरू जाने क्रम जारी नै छ। करिब करिब झन्डै 400 भन्दा बढी पराकम्पहरू अहिलेसम्म रेकर्ड भएको छ र जहिले पनि एउटा भूकम्प गइसकेपछि त्यसले जमिनको भित्री भागमा जुन पारेको असर हुन्छ त्यो क्षेत्रभित्र पराकम्पहरू जाने गरिरहेको हुन्छ। नेपालमा मात्रै नभएर विश्वमा जहाँ पनि एउटा भूकम्प पछाडि त्यसका पराकम्पहरू गएर यसरी चाहिँ शक्ति निश्चित भइरहेको हुन्छ। यसरी निरन्तर परकम्प जाने हो भने त्यसको चाहिँ सम्भावित असर जोखिम चाहिँ के हुन सक्छ त? अब निरन्तर पराकम्प जाँदाखेरि एउटा के हुन्छ भने मुख्य भूकम्प जाँदाखेरि चर्केका भत्केका घरहरू चाहिँ नि मा मानिसहरू बस्यो भने फेरि पराकम्पहरू जाँदाखेरि त्यस्ता घरहरू पनि भत्किने सम्भावना हुन्छ। त्यसकारण आफ्नो बसेको घर कतिको कस्तो छ, भूकम्पले त्यसलाई कतिको असर गरेको छ, ती कुराहरू ध्यानमा राखेर मात्रै त्यसमा बस्नुपर्ने हुन्छ। यो पराकम्प भन्ने कुरा एकछिन केही घण्टादेखि केही महिनौसम्म पनि जाने गर्छ। त्यसकारण चाहिँ सुरक्षित भएर बस्नु नै उत्तम हुन्छ। जस्तो हामीले अहिले भोगिरहेका छौं 2072 सालको भूकम्पका परकम्पहरू अहिले पनि जाने गरेका छन् र त्यस्तै दोहोरिन पनि सक्छ र अहिले पश्चिमको भूकम्पले पनि अलिकति लामो समयसम्म परकम्प जान सक्छन् भन्ने बुझौं। हजुर हो, पराकम्प गइ नै रहेका छन्, अहिलेसम्म पनि गइरहेका छन् र केही दिनसम्म पराकम्प जाने यो चाहिँ क्रम निरन्तर भएर पनि रहन सक्छ। थप जोखिम हुन नदिन तत्काल चाहिँ कस्तो तयारी गर्न सकिन्छ र दीर्घकालीन उपायहरू चाहिँ के हुन सक्छन् त? दीर्घकालीन उपाय भनेको त हामीले चाहिँ घरहरू नै संरचनाहरू नै भूकम्प प्रतिरोधी संरचनाहरू बनाउनु पर्छ र हामीले घर बनाएको ठाउँमा कस्तो खालको माटो छ, माटोको पनि परीक्षण गर्दा अझै राम्रो हुन्छ र हामीले चाहिँ जुन भवन विभागले चाहिँ गरेको भूकम्प रहित संरचनाहरू बनाउने विधि अप्नाएर भवनहरू बनायो भने अब त्यसले चाहिँ नि क्षति त अवश्य कम हुन्छ। र हाम्रो भूकम्पले जति चाहिँ चिरा पारेर जति जोखिम भएका घरहरूमा अथवा बस्तीहरूमा त्यहाँ बसिरहँदाखेरि अब चाहिँ त्यसले सानोतिनो परकम्प आउँदा पनि त्यस्ता घरहरू भत्किन सक्छन्। त्यसकारण चाहिँ आफू बसेको संरचना कस्तो छ त्यसलाई चाहिँ राम्रो निहाल्नुपर्छ। सुदूरपश्चिम क्षेत्रमा चाहिँ अलिकति धेरै जोखिम छ भनिएको छ नि बारम्बार हो, किनभने हाम्रो नेपालको इतिहास हेर्ने हो भने विगत लामो समयदेखि त्यो क्षेत्रमा ठूलो भूकम्प गएको छैन र जस्तै पूर्व नेपाल, मध्य नेपाल र पश्चिम नेपाललाई हेर्ने हो भने अब हामीले चाहिँ पश्चिम नेपालमै ठूलो भूकम्प जाने सम्भावना छ भनेर विभिन्न वैज्ञानिक खोज अनुसन्धानहरूबाट पनि प्रमाणित भइसकेको छ। तर हामीले यो भन्दैमा कत्रो भूकम्प जान्छ, कुन बेलामा जान्छ भन्ने त अब भविष्यवाणी गर्न कहीँ पनि सकिएको छैन, नेपालमा पनि सकिँदैन। पूर्व तयारी गर्नुपर्छ। अब संरचनाहरू, भत्केको संरचनाहरू, जोखिमयुक्त संरचनाहरूलाई प्रबलीकरण गर्ने अथवा चाहिँ नयाँ बनाउने संरचनाहरू भूकम्प प्रतिरोधी बनाउने अति उत्तम हुन्छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद मुकुन्द भट्टराई। फेरि पनि खबरकै सिलसिला। दार्चुलाको छाङ्रू र तिङ्करका झण्डै 200 घर
216 घर परिवार आज सदरमुकाम खलंगा पुगेका छन्। छाङ्ग्रु र तिङकरमा चिसो बढेपछि आफूहरू परिवारसहित खलंगा आइपुगेको ब्यास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धीर नरसिंह बुढाथोकीले जानकारी दिनुभयो। उनीहरू गएको वैशाखमा खलंगाबाट छाङ्ग्रु र तिङकर गएका थिए। ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रु र तिङकरका समुदाय हरेक वर्ष 6 महिना सदरमुकाम खलंगा र 6 महिना ब्यासको तिङकर र छाङ्ग्रु गाउँमा बस्ने गर्छन्। समुद्री सतहबाट 3600 मिटर भन्दा बढ़ी उचाइमा बसोबास गर्ने आफूहरू बालबालिका, पशु चौपाया, घोडा, खचड, चौरी र गाई गोरु सहित खलंगा आइपुगेको स्थानीय राधिका तिङकरीले बताउनुभयो। पञ्चायत कालसम्म नेपालकै बाटो भएर बसाइ सर्ने गरेको भए पनि अहिले भने भारतको बाटो भएर आवतजावत गर्नुपर्ने बाध्यता रहेको छ। अब उनीहरू खेती बिताउनका लागि वैशाखमा छाङ्ग्रु र तिङकर जान्छन्। छाङ्ग्रु र तिङकरमा मात्रै झण्डै 1000 जना भन्दा धेरैको बसोबास छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.54 अंकले घटेर 1883.16 बिन्दुमा झरेको छ। 225 वटा कम्पनीका 20,28,000 किता शेयर 77 करोड़ 49 लाख रुपियाँमा कारोबार भएका छन्। ग्लोबल आइएमआई बैंक र बैंक अफ काठमाडौँ समान हैसियत अर्थात एक स्वाप अनुपातमा गाभिने भएका छन्। मर्जरमा जाने निर्णय गरेका दुवै बैंकको सम्पत्ति, दायित्व तथा कारोबारको मूल्याङ्कन र अन्य विविध पक्षको विश्लेषणका आधारमा समान हैसियत रहने भएको हो। बैंक अफ काठमाडौँमा 100 किता शेयर हुनेले मर्जरपछि पनि 100 किता नै शेयर पाउने कम्पनी सचिव दीपक गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1985 जनाको नमूना परीक्षण गर्दा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 30 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 514 जनामा झरेको छ। अबको 1-2 दिन वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण पहाड़ी क्षेत्रमा वर्षा र उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद हीरा भट्टराईले जानकारी दिनुभयो। डोटीमा भीरबाट लडेर 1 जनाको ज्यान गएको छ। जोरायल गाउँपालिका वडा नम्बर 2 की 38 वर्षकी कृष्ण धामीको भीरबाट लडेर ज्यान गएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। मतदान सकिएको 24 घण्टाभित्र मतगणना शुरू हुने र 1 हप्ताभित्र नतिजा सार्वजनिक हुन्छ भनेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभएको खबरमा फेसबुकमा यदुनाथ सरू लम्साल लेख्नुहुन्छ, यति उति भनेर समय तोक्नुभन्दा पनि सकेसम्म छिटो मत गर्ने कोसिस गर्दा नै उपयुक्त हुन्छ। गफ त विगतमा पनि सुनिएकै हो, यसपटक काम देख्न पाइयोस्।
यही विषयमा राजेश घिमिरे भन्नुहुन्छ, पालिका चुनावमा जस्तो गरी अब आउँदो चुनावमा झन्झट हुँदैन होला। 1 हप्तामा त परिणाम आइसक्छ भन्ने मेरो अनुमान छ। पालिकाको चुनावमा जस्तो लामो समय नतिजा कुर्न नपरोस्। विष्णु सुवेदी भन्नुहुन्छ, खै पालिकाको चुनावमा पनि मत परिणाम आउन निर्वाचन आयोगले भनेको भन्दा 9-10 दिन धेरै ढिला भयो। अब आउने चुनावमा पनि त्यस्तै त होला नि। चितवनका मतदाताले चुनावपछि काम गरेर खान पाइयोस्, सुखले बाँच्न पाइयोस् भनेको खबरबारे सन्तोष सिंह टण्डन लेख्नुहुन्छ, हामी सबैको इच्छा भनेकै काम गरेर सुखले खान पाइयोस् भन्ने नै हो। अब निर्वाचित भएर आएका प्रतिनिधिले यसको लागि राम्रो वातावरण निर्माण गरिदिउन्। अनि यही विषयमा गम्भीर दुवाडी भन्नुहुन्छ, अहिले सबै ठाउँका नागरिकको चाहना भनेकै आफ्नै देशमा निर्वाध रूपमा गरी खाने दीर्घकालीन वातावरण बनोस् भन्ने नै हो। तर चुनावपछि नेतृत्वले वास्तै गर्दैनन् र पो दुःख लाग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलका राष्ट्रपति आइज्याक हर्जोगले नेता बेन्जामिन नेतान्याहुलाई सरकार गठनका लागि अनुमति दिनुभएको छ। नोभेम्बर 1 मा भएको चुनावमा बहुमत प्राप्त गरेका नेतान्याहु विरूद्ध चलिरहेको भ्रष्टाचारको मुद्दाका कारण सरकार गठनबारे अन्यल रहेको थियो। राष्ट्रपति हर्जोगले पार्टीका नेताहरूसँगको परामर्शपछि परिणाम स्पष्ट भएको र सरकार गठनको जिम्मेवारी दिनुपर्छ भन्ने निष्कर्षमा पुगेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। उहाँले जेरुसेलम जिल्ला अदालतमा नेतान्याहु विरूद्ध कानूनी कार्यवाही चलिरहेको छ भन्ने तथ्य आफूलाई थाहा भएको तर आरोप पुष्टि नहुन्जेल चुनावको परिणाम अनुसार काम गर्न पाउनुपर्ने निष्कर्षमा आफू पुगेको बताउनु भएको छ। गएको वर्ष सत्ताच्युत हुनु अघिसम्म इजरायलमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहेका नेतान्याहुले आफूमाथि लाग्दै आएको भ्रष्टाचारको आरोपलाई अस्वीकार गर्दै आउनु भएको छ। अब खेल खबर। टी20 विश्वकप क्रिकेटको उपाधि इङ्ल्याण्डले जितेको छ। अस्ट्रेलियाको मेलबर्नमा भएको फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इङ्ल्याण्डले उपाधि जितेको हो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इङ्ल्याण्डले 19 ओभरमा 5 विकेट गुमाएर भेटायो। इङ्ल्याण्डको जितमा बेन स्टोकले नट आउट 52 रन बनाए। यस्तै जोस बटलरले 26, ह्यारी ब्रुक्सले 20 र मोइन अलीले 19 रन बनाए। बलिङतर्फ पाकिस्तानका हरिस रऊफले 2 विकेट लिए। यसअघि पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 137 रन बनाए। उसका लागि सन मसुदले 38 र बाबर आजमले 32 रन बनाए। बलिङतर्फ इङ्ल्याण्डले साम करनले 3 तथा आदिल रशिद र क्रिस जोर्डनले 2 विकेट लिए। साम करन प्रतियोगिताकै उत्कृष्ट खेलाडी पनि घोषित भए। यो उपाधिसँगै इङ्ल्याण्डले टी20 विश्वकपमा उपाधि संख्या 2 पुर्याएको छ। यसअघि सन् 2010 को टी20 विश्वकप फाइनलमा अस्ट्रेलियालाई 7 विकेटले हराउँदै इङ्ल्याण्डले उपाधि जितेको थियो। पाकिस्तानले भने सन् 2009 मा टी20 विश्वकप जितेको थियो। नेपाल र बंगलादेशले सन् 2027 को 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सन् 2027 मा हुने 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट आयोजना गर्ने देशको नाम सार्वजनिक गरेको हो। सन् 2024 को 19 वर्ष मुनिको पुरूष विश्वकप क्रिकेट श्रीलंका तथा सन् 2026 को जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्नेछन्। 2025 को 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट मलेसिया र थाइल्याण्डले गर्ने भएका आईसीसीले जनाएको छ। र इंग्लिश प्रिमियर लीग फुटबलमा अहिले ब्राइटन र एस्टन भिल्ला खेलिरहेका छन्। खेलको 42औं मिनेट चलिरहँदा दुवै टोलीले 1-1 गोल गरेका छन्। ब्राइटन 21 अंकसहित 7औं र एस्टन भिल्ला 15औं स्थानमा रहेको छ। यस्तै आजै राति सभा 10 बजे म्यानचेस्टर युनाइटेड र फुलहम खेल्दैछन्। युनाइटेड 23 अंकसहित 5औं र फुलहम 19 अंकसहित 9औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। चुनावी प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगबारे संवेदनशील हुन गृह मन्त्रालयलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। मौन अवधिदेखि मतगणना पूरा नभएसम्म जाँडक्सी बिक्री वितरण निषेध गर्न निर्देशन। बैंकहरूले एकतर्फी ब्याज र सेवा शुल्क बढ़ाउँदा व्यवसाय बन्द हुने अवस्थामा पुगेको घरेलु तथा साना उद्योग महासंघको गुनासो। बैंकको मनपरी नियन्त्रण नभएमा कडा आन्दोलन गर्ने चेतावनी। सुदूरपश्चिममा 4 दिनमा 400 भन्दा धेरै परकम्प। भूकम्प र परकम्पको जोखिम कायमै रहेकाले सुरक्षित रहन विज्ञको आग्रह। इजरायलका पूर्व प्रधानमन्त्री नेतान्याहुलाई सरकार गठनको अनुमति। भ्रष्टाचारको मुद्दा पुष्टि भइ नसकेकाले सरकार गठन गर्न पाउने राष्ट्रपति हर्जोगको भनाई। र पाकिस्तानलाई हराउँदै टी20 विश्वकप क्रिकेटको उपाधि इङ्ल्याण्डले जित्यो। 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट नेपाल र बंगलादेशले संयुक्त रूपमा आयोजना गर्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि 4वटा छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुन्छन् भन्ने कुरा नबिर्सौं। नमस्कार।